नमस्कार। आज क्लासमा म तपाईलाई थियोडोलाइटका पार्ट्सको फंक्सन के हो, काम के हो त्यसको बारेमा चाहिँ चर्चा गर्न गइरहेका छौं र अगाडिको तपाईले लेक्चर हेर्नुभयो। त्यसमा चाहिँ पार्टको बारेमा चाहिँ कुन कुन पार्ट हुन्छ हाम्रो भर्नियर थियोडोलाइटमा त्यसको बारेमा चाहिँ चर्चा गरेको थियो। तर आजको लेक्चरमा त्यही पार्टहरुको काम के छ त्यसको डिटेल चाहिँ डिस्क्राइब गर्न गइरहेका छौं र तपाईलाई एउटा चाहिँ फेरि मेमोराइज गराउन चाहन्छु कि हाम्रो थियोडोलाइट जुन हेर्दिनुहुन्छ भर्नियर थियोडोलाइट त्यसको चाहिँ तीनवटा एसेम्बली मिलेर बनेको हुन्छ। थियोडोलाइट हाम्रो तीनवटा एसेम्बली मिलेर बनेको हुन्छ। कुन कुन? फर्स्ट नम्बरमा लेभलिङ हेड एसेम्बली, त्यस्तै चाहिँ होरिजन्टल सर्किल एसेम्बली, त्यस्तै चाहिँ एलिडेड एसेम्बली जसलाई टप मोस्ट एसेम्बली भनिएको थियो। अब चाहिँ यो भिडियोमा पनि सुरु गरौँ कुरा लेभलिङ हेड एसेम्बलीको क्ल्याम्पिङ नटबाट। यो इन्स्ट्रुमेन्ट जुन हेर्नु भइरहेछ यसमा चाहिँ क्ल्याम्पिङ नट छैन, यसमा गुन्ना सिस्टम छ। गुन्ना सिस्टमले चाहिँ क्ल्याम्प गरिएका छौं यो इन्स्ट्रुमेन्टलाई यो ट्राइपोड माथि। तर मसँग यो अर्को इन्स्ट्रुमेन्ट छ, हेर्न सक्नुहुन्छ। यो के छ? हाम्रो क्ल्याम्पिङ नट हो। क्ल्याम्पिङ नटको काम के हुन्छ? हाम्रो यो थियोडोलाइट हो है, हेर्न सक्नुहुन्छ। यो थियोडोलाइटलाई के गरे मैले? ट्राइपोड माथि राखे र ट्राइपोड माथि राखेर त हुँदैन, त्यसलाई के गर्नु पर्यो? फिक्स गर्नु पर्यो, क्ल्याम्प गर्नु पर्यो। त क्ल्याम्प गर्नलाई के गरिएको हुन्छ? हाम्रो ट्राइपोडमा हुन्छ यो कुरा है। यो ट्राइपोडमा चाहिँ प्रोभाइड गरिएको हुन्छ यो क्ल्याम्पिङ नट र यसको मद्दतबाट के गर्न सक्नुहुन्छ तपाई? यो थियोडोलाइटलाई मेसिनलाई ट्राइपोड माथि क्ल्याम्प गर्न सक्नुहुन्छ, टाइट गर्न सक्नुहुन्छ। यही यसको काम हो। क्ल्याम्पिङ नटको काम के हो? क्ल्याम्पिङ नटको काम के हो? इन्स्ट्रुमेन्टलाई, सुन्नुस् है, इन्स्ट्रुमेन्टलाई ट्राइपोड माथि क्ल्याम्प गर्नु, टाइट गर्ने काम त्यसको हो क्ल्याम्पिङ नटको। कुरा गरौँ अब ट्रिभेटको। ट्रिभेट मैले अगाडि पनि भनिदिएको थिएँ कि ट्रिभेट भनेको यो पार्ट हाम्रो जुन थियोडोलाइट छ, थियोडोलाइटको सबभन्दा तलको पार्ट भनेको यो ट्रायंगुलर पार्ट जुन हेर्दै हुन्छ त्यो भनेको ट्रिभेट, जसले के गर्छ? हाम्रो ट्राइपोड माथि चाहिँ के हुन्छ? यो फिक्स गर्नलाई काममा आइरहेको हुन्छ। ट्राइपोड माथि पुरै मसिनलाई चाहिँ फिक्स गर्नलाई यो काममा आइरहेको हुन्छ ट्रिभेट है। त्यस्तै चाहिँ फुट स्क्रू है। फुट स्क्रूको कुरा गर्दाखेरि फुट स्क्रू तीनवटा फुट स्क्रू र फुट स्क्रूको मद्दतबाट के गर्न सक्छौं हामी? मेसिनलाई, सुन्नुस् है, यो भन्दा माथिको, यो ट्रिभेट भन्दा माथिको जति पनि छ यो पार्टलाई के गर्न सक्छौं? यो फुट स्क्रूको मद्दतले के गर्न सक्छौं? आज चाहिँ हामी के पढिरहेछौं? फंक्सन पढिरहेछौं, काम पढिरहेछौं। यो थियोडोलाइटमा जति पनि पार्ट पढ्नुभयो त्यसको चाहिँ काम के छ त्यसको बारेमा चाहिँ डिटेलमा चाहिँ बुझ्न गइरहेछौं। त त्यही भएर चाहिँ धैर्यतापूर्वक चाहिँ हेर्नु होला भिडियोलाई। यहाँ हेर्न सक्नुहुन्छ यो फुट स्क्रूको मद्दतले, तीनवटा फुट स्क्रूको मद्दतले के गर्न सक्नुहुन्छ तपाई? यो मेसिनलाई लेभल गर्न सक्नुहुन्छ। के? लेभल, एडजस्ट, होरिजन्टल गर्न सक्नुहुन्छ। त्यसैले चाहिँ के गरिएको हुन्छ? यो हाम्रो यो फुट स्क्रू प्रोभाइड गरिएको हुन्छ है। र फुट स्क्रूको काम त्यो हो, फुट स्क्रूको काम त्यही हो है। मात्रै के? हाम्रो मेसिनलाई लेभल प्रोभाइड गर्ने, लेभल, एग्ज्याक्ट, होरिजन्टल बनाउने काम हो हाम्रो मेसिनलाई है। यो फुट स्क्रूको काम त्यो हो। त्यसपछि चाहिँ कुरा गरौँ ट्राइबार्चको। ट्राइबार्च जुन हेर्दै हुनुहुन्छ यो माथिको ट्रायंगुलर प्लेट, यो ट्राइबार्चमा के गरिएको हुन्छ? हाम्रो फुट स्क्रू यो ट्रिभेट र ट्राइबार्चको बीचमा लागेको हुन्छ। दुवैतिर चाहिँ के गरिएको हुन्छ? हाम्रो यो लागेको हुन्छ, गरिएको हुन्छ, आर्म प्रोभाइड गरिएको हुन्छ है। र त्यसको सहायताबाट के गर्छौं हामी? यो प्लेटलाई चाहिँ लेभल गर्छौं। सुन्नुस् है, फुट स्क्रूको मद्दतले हामी यो प्लेटको चाहिँ के गर्छौं? लेभल गर्छौं। अनि यो प्लेटको लेभल गरिसकेपछि तपाईको अटोमेटिक सबै चाहिँ लेभल भइहाल्छ है। यसमा चाहिँ के गरेको हुन्छ? यस्तो तरिकाले चाहिँ फिट गरेछ हाम्रो सबै एकदमै चाहिँ कि यसलाई तपाईले लेभल गर्नुभयो सबै चाहिँ लेभल भइहाल्छ। जसरी तपाईले के गर्नुभयो? यसरी तपाईले नचाउनु भयो, नचाउँदाखेरि तपाईको के हुन्छ? यहाँ चाहिँ प्लेट बबल लागेको छ। प्लेटमा पनि यो प्लेट हेर्दै हुनुहुन्छ, प्लेटमा के गरेको छ? लेभल ट्युब लागेको छ र यो लेभल ट्युब यसरी फुट स्क्रू नचाउनु भयो भने के हुन्छ तपाईको? यो ठ्याक्कै चाहिँ तपाईको के देखाइदिन्छ? लेभल भइसकेपछि तपाईको यो बबल बीचमा आइहाल्छ है। त यो काम हो हाम्रो फुट स्क्रूको, ट्राइबार्चको। अब यो ट्राइबार्च पनि बुझिसक्नु भयो। अब यो जति पनि पार्ट पढ्नु भयो तपाईले यो लेभलिङ हेड एसेम्बली। लेभलिङ भनाइको अर्थ यो लेभलिङ हेड एसेम्बली हो। यो चाहिँ यसको मद्दतबाट के गर्छौं हामी? इन्स्ट्रुमेन्टलाई लेभल गर्छौं है, लेभल प्रोभाइड गर्छौं, होरिजन्टल, एडजस्ट, होरिजन्टल बनाउने काम गर्छौं यो यति पार्टको मद्दतले है। ट्रिभेट, फुट स्क्रू, ट्राइबार्च यसको मद्दतले है। अब चाहिँ कुरा गरौँ होरिजन्टल सर्किल एसेम्बलीको है। होरिजन्टल सर्किल एसेम्बलीमा प्लेट बबलको। प्लेट बबल यहाँ हेर्न सक्नुहुन्छ। जसरी तपाईले के गर्नुभयो? यो फुट स्क्रूलाई नचाउनु भयो। अनि फुट स्क्रू नचाउँदाखेरि कति बेलासम्म नचाउने?
कति बेलासम्म नचाउने यसरी चाहिँ यहाँबाट त तपाईको लेभल चाहिँ थाहा लाग्दैन थाहा लगाउने भनेको यो लेभल ट्युबबाट जसरी जसरी तपाईले के गर्नुभयो नचाउनु भयो अनि यसको सहायताबाट के हेर्नु भइरहेछ नचाउनु भइरहेछ यहाँ तर हेरिरहेको छौ कहाँ हामी लेभल ट्युबमा जबसम्म यो बबल बीचमा आउँदैन तबसम्म के गरिरहेका हुन्छौँ हामी यो लेभल यो फुट स्क्रूलाई नचाइराखेका हुन्छौँ हामी है के गरिराखेको हुन्छौँ नचाइराखेको हुन्छौँ र आइसकेपछि यो के भइहाल्छ हामीलाई सो गरिदिन्छ भनेको अर्थ यो बीचमा आइहाल्छ बबल बीचमा आइसकेपछि हामीलाई के थाहा भइहाल्छ कि हाम्रो इन्स्ट्रुमेन्ट जुन छ अब लेभल भइसक्यो कम्प्लिटली लेभल भइसक्यो होरिजन्टल अवस्थामा आइसक्यो त यो हाम्रो प्लेट बबलको काम त्यो हो त्यसपछि चाहिँ स्ट्यान्डर्ड्सको कुरा गर्दाखेरि ए ब्र्याकेटको यहाँ हेर्न सक्नुहुन्छ अगाडिको भिडियोमा पनि एकदमै चाहिँ डिटेलमा चाहिँ बुझाएको थियो ए ब्र्याकेट ए शेपमा भएको कारणले यसलाई ए ब्र्याकेट भनेको छ जसलाई यसको नाम चाहिँ स्ट्यान्डर्ड्स हो दुईवटा स्ट्यान्डर्ड्स प्रोभाइड भएको कारणले यसलाई मैले स्ट्यान्डर्ड्स भनेको छु र यो स्ट्यान्डर्ड्सको मद्दतले तपाई के गर्न सक्नु भएको छ यो भर्टिकल सर्किल र टेलिस्कोपलाई के गर्नु भएको छ भनाइको अर्थ यो जुन हेर्नु भएको छ एलइडेड एसेम्ब्लीलाई के गर्नु भएको छ यो स्ट्यान्डर्डमा तपाई के गर्नु भएको छ त्यसमा चाहिँ झुन्ड्याउनु भएको छ त्यसमा चाहिँ फिक्स गर्नु भएको छ यसको मद्दतले यहीको मद्दतले यो नभए तपाईको यो जुन हेर्नु भइरहेछ यो टेलिस्कोप यसरी चाहिँ ट्रान्जिट हुँदैन थियो किनभने तपाईले चाहिँ ठाउँ हुनु पर्यो नि ट्रान्जिट हुनलाई त त्यही ठाउँ दिएछ यो हाम्रो स्ट्यान्डर्डले के गरिएको छ यसलाई रोटेट गर्नका निम्ति चाहिँ के गरिएको छ यो लगाइएको छ र यो कहाँ लगाइएको हुन्छ हाम्रो प्लेटको माथि चाहिँ फिक्स भएको हुन्छ यो प्लेट हेर्दै हुनुहुन्छ तपाईले अप्पर प्लेट र यो लोअर प्लेट अप्पर प्लेटको माथि चाहिँ फिक्स गरिएको हुन्छ र यसको सहायताबाट तपाई के गर्न सक्नुहुन्छ यो टेलिस्कोपलाई के गरिएको छ एउटा चाहिँ कन्डिसन दिएको छ एउटा चाहिँ पोजिसन दिएको छ जसको मद्दतबाट के गरिरहेको छ जसमा के गरिरहेको छ हाम्रो यो टेलिस्कोप ट्रान्जिटिङ भइरहेछ है यसको मद्दतले यसमा चाहिँ यो नभए तपाईको के हुन्थ्यो तपाई यहाँबाट चाहिँ नन ट्रान्जिट भइहाल्थ्यो त्यही भएर के गरिएको छ यो स्ट्यान्डर्ड्सको काम त्यो हो त्यसलाई चाहिँ के दिएछ एउटा चाहिँ पोजिसन दिएछ यो टेलिस्कोपलाई र भर्टिकल सर्किललाई त त्यसको काम त्यो हो लेन्सेज एन्ड विन्डोज म अघि पनि भनिदिएको थियो लेन्सेज एन्ड विन्डोज अहिले चाहिँ कुरा कहाँ चलिरहेछ होरिजन्टल सर्किल एसेम्ब्लीको यहाँ हेर्न सक्नुहुन्छ लेन्सेज दुईवटा लेन्स पनि दिएको छ यतातर्फ पनि एउटा लेन्स यतातर्फ पनि एउटा लेन्स र दुईवटा विन्डोज पनि छ दुईवटा विन्डोजबाट तपाई के गर्न सक्नुहुन्छ ए विन्डोज र बी विन्डोज सुन्नुस् है ए विन्डोज र बी विन्डोज ए विन्डोजमा भएको रिडिङ र बी विन्डोजमा भएको रिडिङ हेर्नका लागि के गरिएको हुन्छ हाम्रो लेन्स प्रोभाइड गरिएको हुन्छ किन लेन्स प्रोभाइड गरिएको हुन्छ किनकि यो विन्डोजबाट तपाईले हेर्नुभयो भने यसको भित्रमा के छ हाम्रो दुईवटा प्लेट छ एउटा अप्पर प्लेट र एउटा लोअर प्लेट अप्पर प्लेटलाई भर्नियर प्लेट भन्छौं र लोअर प्लेटलाई के भन्छौं मेन स्केल प्लेट भन्छौं जसमा के गरिन्छ मेन स्केल प्लेटमा 360 0 देखि 360 सम्म के गरेको हुन्छ ग्रेजुएसन गरिएको हुन्छ त्यसै चाहिँ अप्पर प्लेट भनेको भर्नियर प्लेट र भर्नियर प्लेटमा के गरिएको हुन्छ तपाईको 20 मिनेटसम्म सुन्नुस् है त्यसमा के गरेको हुन्छ 20 मिनेटसम्म ग्रेजुएसन मात्रै गरिएको हुन्छ एकातर्फ र 20 मिनेटसम्म एकातर्फ गरिएको हुन्छ भनाइको अर्थ डायगोनली चाहिँ प्रोभाइड गरिएको हुन्छ एउटा मान्नुस् 0 मा राखेको छ भने सुन्नुस् है भर्नियर स्केल एउटा 0 मा राख्नु भएको छ भने ए मा ठ्याक्कै चाहिँ त्यसको चाहिँ अपोजिट तिर के कतिमा हुन्छ 180 डिग्रीमा चाहिँ के गरिएको हुन्छ हाम्रो विन्डोज बी लगाइएको हुन्छ र विन्डोज ए र विन्डोज बी मा जुन हुन्छ त्यो चाहिँ के गरिएको हुन्छ हाम्रो भर्नियर स्केलमा भर्नियर स्केल चाहिँ थोरै हुन्छ है थोरै चाहिँ प्रोभाइड गरिएको हुन्छ मैले भन्दिए नि 20 मिनेटसम्मको ग्रेजुएसन मात्रै हुन्छ भर्नियर स्केलमा 20 मिनेटसम्मको र मेन प्लेटमा के हुन्छ हाम्रो 0 देखि 360 डिग्रीसम्मको हुन्छ ग्रेजुएसन गरेको त यो चाहिँ ग्रेजुएसन जुन हुन्छ दुईवटा प्लेटमा त्यो दुईवटा प्लेटमा भएको ग्रेजुएसन एकदमै सानो ग्रेजुएसन भएको हुन्छ र सानो ग्रेजुएसनलाई चाहिँ हेर्न चाहिँ के भइरहेको हुन्छ हाम्रो नाङ्गो आँखाले चाहिँ गाह्रो परिरहेको हुन्छ असमर्थ भइरहेको हुन्छौँ हामी हेर्नलाई त्यही भएर के गरिएको हुन्छ हाम्रो लेन्स प्रोभाइड गरिएको हुन्छ र लेन्सको मद्दतबाट के गर्न सक्नुहुन्छ हामीहरू के गर्न सक्छौँ यसरी चाहिँ जुम आउट गरेर हेर्न सक्छौँ यसमा है लेन्सको मद्दतले त यो हाम्रो रिडिङ पढ्नमा चाहिँ मद्दत गर्छ विन्डोज र लेन्स है यसको चाहिँ काम त्यो हो अब कुरा गरौँ अप्पर प्लेट र लोअर प्लेट म कुरा अघि पनि गरिसके लोअर प्लेट अप्पर प्लेट लोअर प्लेटलाई मेन स्केल प्लेट भनिन्छ अप्पर प्लेटलाई भर्नियर स्केल प्लेट भनिन्छ लोअर प्लेटमा के गरिएको हुन्छ हाम्रो
मेन स्केलको ग्रेजुएसन गरिएको हुन्छ, त्यतै चाहिँ अप्पर प्लेटमा के गरिएको हुन्छ, भर्नियर चाहिँ लगाइएको हुन्छ, जसमा कतिसम्मको ग्रेजुएसन गरिएको हुन्छ, 20 मिनेटसम्मको चाहिँ अप्पर प्लेटमा चाहिँ गरिएको हुन्छ भर्नियर प्लेटमा, र लोवर प्लेटमा के गरिएको हुन्छ, 0 देखि 360 डिग्रीसम्मको ग्रेजुएसन गरिएको हुन्छ है। यति कुरा बुझ्नुस्। र यति कुरा बुझिसकेपछि मैले यहाँ पनि लेखेको छु, अप्पर प्लेटलाई भर्नियर स्केल प्लेट, लोवर प्लेटलाई मेन स्केल प्लेट, र अप्पर प्लेटलाई कन्ट्रोल गर्नका निम्ति सुन्नुस् है, अप्पर प्लेटलाई कन्ट्रोल गर्नका निम्ति अप्पर क्ल्याम्प स्क्रू है, यहाँ हेर्नुस्, अप्पर प्लेटलाई कन्ट्रोल गर्नका निम्ति तपाईलाई त थाहा छ एउटा भेहिकललाई रोक्नलाई चाहिँ ब्रेक हुन्छ नि प्रोभाइड गरिएको, त्यस्तै चाहिँ हाम्रो यो थियोडोलाइटमा के गरिएको छ, दुईवटा प्लेटलाई कन्ट्रोल गर्नका निम्ति दुईवटा चाहिँ ब्रेक दिएको छ। यो भनेको हाम्रो यो क्ल्याम्प स्क्रू दिएको छ है। एउटा चाहिँ अप्पर प्लेटको लागि अप्पर क्ल्याम्प स्क्रू, लोवर प्लेटको लागि लोवर क्ल्याम्प स्क्रू। प्लेट एउटा अप्परमा हुन्छ एउटा लोवरमा हुन्छ। अब बुझाउनु पर्दैन, मैले चाहिँ डिटेलमा बुझाइदिए, तपाईले ध्यान दिएर सुन्नु होला। अप्पर प्लेटलाई क्ल्याम्प गर्नका निम्ति अप्पर क्ल्याम्प स्क्रू र लोवर प्लेटलाई क्ल्याम्प गर्नका निम्ति लोवर क्ल्याम्प स्क्रू, र साथसाथै के गरिएको हुन्छ, अप्पर क्ल्याम्प स्क्रू टाइट गरिसकेपछि यसलाई स्लोली मुभ गराउनु पर्दा, सुन्नुस् है, एडजेक्ट बाइसेक्ट गराउनलाई तपाई आफ्नो टार्गेटलाई के गर्नुहुन्छ, स्लोली मुभ गराउनुहुन्छ थियोडोलाइटलाई, स्लोली, एकदमै स्लोली। अब मानुस् यहाँ हेर्न सक्नुहुन्छ, मैले यसलाई चाहिँ टेन्जेन्ट स्क्रूलाई चाहिँ के गरिरहेको छु, यसरी चाहिँ रोटेट गराउँदाखेरि के भइरहेछ, हाम्रो यो टेलिस्कोप र यो मेसिन के भइरहेछ, हाम्रो रोटेट भइरहेछ। त यो हाम्रो के हो, यो भनेको हाम्रो स्लो मोसन स्क्रू हो। अप्पर टेन्जेन्ट स्क्रू, अप्पर क्ल्याम्प स्क्रूको नजिकमा के हुन्छ, यो अप्पर स्लो मोसन स्क्रू लागेको हुन्छ। त्यस्तै चाहिँ लोवर क्ल्याम्प स्क्रूको नजिकमा यहाँ हेर्न सक्नुहुन्छ, यो लोवर क्ल्याम्प स्क्रूको नजिकमा के लागेको हुन्छ, हाम्रो लोवर स्लो मोसन स्क्रू। त यो स्लो लोवर भनेको अर्थ तपाईले के गर्नुभयो, यो यसलाई टाइट गर्नुभयो, टाइट गरिसकेपछि अब के गर्नु पर्यो, स्लोली मुभ गराउनु पर्यो भन्दाखेरि यसरी चाहिँ घुमाउने है, यसरी घुमाउने। यसमा हुन्छ के, अझै तपाईलाई क्लियर गरिदिउ, तपाईको अप्पर क्ल्याम्प स्क्रूलाई तपाईले के गर्नुभयो, टाइट गर्नुभयो, र लोवरलाई चाहिँ के गर्नुभयो, ल हेर्नुस्, अप्परलाई मैले के गर्दिए, क्ल्याम्प गरिदिए, र लोवरलाई के गरिदिए, खोलिदिए सकेपछि तपाईको के हुन्छ, जतिमा तपाईले भर्नियर स्केल र मेन स्केलको ग्रेजुएसन चाहिँ मिलाउनु भएको छ है, त्यो रिडिङ चाहिँ हाम्रो के हुन्छ, बदलिदैन। त्यो चाहिँ सँगै दुवै प्लेट चाहिँ घुम्छ। लोवरलाई के गरेछु मैले, लुज गरेछौ, र अप्परलाई चाहिँ दिएका छौं, र यसरी हेर्दाखेरि तपाईको के हुन्छ, यो यति पार्ट चाहिँ घुमिरहेछ माथिको, र यति पार्ट घुम्दाखेरि तपाईको के भइहाल्यो, यो जुन हेर्दै हुनुहुन्छ तपाईले दुईवटा चाहिँ स्केल छ, दुईवटा स्केल बीच चाहिँ केही मुभमेन्ट चाहिँ भइरहेको छैन, दुईवटा स्केल हुन्छ लागेको, दुईवटा स्केल बीच चाहिँ केही मुभमेन्ट भइरहेको छैन। यसरी चाहिँ यसलाई क्ल्याम्प गरेका छौं, यसरी नै चाहिँ दुवै चाहिँ सँगै चाहिँ के भइरहेछ, रोटेट भइरहेछ। अप्पर क्ल्याम्पलाई के गरेका छौं, टाइट गरेका छौं, हेर्न सक्नुहुन्छ, अप्पर क्ल्याम्पलाई टाइट गरेका छौं र लोवरलाई लुज गरेका छौं। त्यति बेला के हुन्छ, हाम्रो दुवै प्लेट सँगै चाहिँ मुभ हुन्छ, के हुन्छ, सँगै मुभ हुन्छ। तर तपाईले के गर्नुभयो, ठ्याक्कै अब अपोजिट हेर्नुस्, यसलाई के गरे, लोवर क्ल्याम्प स्क्रूलाई टाइट गरिदिए र अप्परलाई के गरिदिए, खोलिदिए, लुज गरिदिए। लुज गरिदिएपछि तपाईको के भयो, अप्पर प्लेट चाहिँ घुम्न चाहिँ सकिरहेछ है, अप्पर प्लेट चाहिँ घुम्न सकिरहेछ, हेर्न सक्नुहुन्छ। त अप्पर प्लेट तपाईले के गर्नुभयो, लोवर क्ल्याम्प स्क्रूलाई टाइट गर्नुभयो, अप्पर क्ल्याम्प स्क्रूलाई के गर्नुभयो, खोलिदिनु भयो। अप्पर क्ल्याम्प खोल्ने बित्तिकै तपाईको जुन रिडिङ छ, तपाईले चाहिँ के गर्नुभयो, मानुस कुनै न कुनै ठाउँमा तपाईँ राख्नुहुन्छ भर्नियर स्केलको रिडिङ र मेन स्केलको रिडिङ, अनि त्यो के भइहाल्छ, हाम्रो बदलिहाल्छ, चेन्ज भइरहेको हुन्छ। तपाईको के हुन्छ, यो हाम्रो जसरी नै तपाईले के गर्नुभयो, लोवर क्ल्याम्प स्क्रूलाई टाइट गर्नुभयो, अप्परलाई के गर्नुभयो, खोलिदिनु भयो, अनि के हुन्छ, हाम्रो लोवरलाई क्ल्याम्प गर्ने बित्तिकै के भयो, हाम्रो यो मेन स्केल जुन छ त्यो क्ल्याम्प भइसक्यो र भर्नियर स्केल के छ, लुज भइसक्यो, त्यो चाहिँ घुमिरहेछ, मजाले घुमिरहेछ, हेर्न सक्नुहुन्छ। यो चाहिँ विन्डोजबाट हेर्दाखेरि तपाईले थाहा लाग्छ, यो चाहिँ हाम्रो के हो, मेन स्केल प्लेट, तलको प्लेट जुन छ क्ल्याम्प भइसक्यो, र माथिको जुन भर्नियर स्केल छ त्यो चाहिँ हाम्रो के भइरहेछ, रिडिङ बदलिरहेछ, हेर्न सक्नुहुन्छ। म चाहिँ विन्डोजबाट हेरिरहेको छु, तपाईलाई चाहिँ इन्स्ट्रुमेन्टबाट हेर्नु होला। यसरी घुमाउँदाखेरि के भइरहेछ, हाम्रो भर्नियर यो स्केलको रिडिङ चाहिँ के भइरहेछ, दुवै चाहिँ एक साथमा छैन। यसरी चाहिँ के भइरहेछ, अप्परलाई चाहिँ के गरेका छौं, लुज गरेका छौं, र लोवरलाई चाहिँ टाइट गरेका छौं। यसरी गर्दाखेरि तपाईको के हुन्छ, दुईवटा स्केल बीचको चाहिँ मोमेन्ट भइरहेको हुन्छ है। त यो हो हाम्रो के हो, अप्पर क्ल्याम्प स्क्रू र अप्पर स्लो मोसन स्क्रू। त्यस्तै चाहिँ लोवर प्लेट क्ल्याम्प स्क्रू, त्यस्तै चाहिँ लोवर प्लेट स्लो मोसन स्क्रू। त यसको काम के हुन्छ, यो कामहरु हुन्छ। र तपाईले के गर्नुभयो, दुवैलाई चाहिँ के गर्नुभयो, मानुस तपाईले टाइट गरिदिनु भयो है,
र जबसम्म यो जुन हेर्दै हुनुहुन्छ तपाईले यो टेन्जेन्ट स्क्रू भन्नुस् या स्लो मोसन स्क्रू, जबसम्म तपाईले के गर्नुहुन्न भने यो चाहिँ क्ल्याम्पिङ स्क्रूलाई चाहिँ क्ल्याम्प गर्नु भएन भने त्यति बेलासम्म यो काम गर्दैन। क्ल्याम्प गरिसकेपछि अनि बल्ल तपाईको के हुन्छ, यो काम गरिरहेको हुन्छ है। यो क्ल्याम्प गरिसकेपछि तपाईको यो काम गर्छ है। टेन्जेन्ट स्क्रू या भन्नुस् या स्लो मोसन स्क्रू भन्नुस्, त यो चाहिँ त्यति बेला काम गर्छ। त यो यसको काम चाहिँ त्यो हो है। अब चाहिँ कुरा गरौँ इनर स्पिन्डलको र आउटर स्पिन्डलको। तपाईले हेरिराख्नु भएको छ यो अप्पर क्ल्याम्प स्क्रू र अप्पर क्ल्याम्प स्क्रू कोसँग कनेक्टेड हुन्छ, हाम्रो यो जुन हेर्दै हुनुहुन्छ तपाईले तपाईको अप्पर क्ल्याम्प स्क्रू तपाईको के हुन्छ, यो केसँग कनेक्टेड हुन्छ, यो इनर स्पेन्डलसँग हुन्छ है। इनर स्पेन्डलसँग भनाइको अर्थ इनर स्पेन्डलसँग कनेक्टेड हुन्छ, जुन हेर्दै हुनुहुन्छ तपाईले यो फिगरमा हेर्न सक्नु भइरहेछ। यो के हुन्छ अप्पर प्लेट र अप्पर प्लेटलाई के गरिएको हुन्छ हामी स्पिन्डलसँग भर्टिकल जुन हेर्दै हुनुहुन्छ यो चाहिँ केसँग कनेक्ट गरिएको हुन्छ स्पिन्डलसँग र यो जुन हेर्दै हुनुहुन्छ कालो प्लेट त्यो भनेको हाम्रो लोवर प्लेट र लोवर प्लेटकोसँग आउटर स्पिन्डलसँग कनेक्टेड हुन्छ। र यसको काम के हुन्छ स्पिन्डलको, स्पिन्डलबाट तपाईँ के गर्न सक्नुहुन्छ, यसलाई यो स्पिन्डलको सहयोगबाट तपाईले के गर्नु टेन्जेन्ट स्क्रू चलाउनु भयो या क्ल्याम्प स्क्रू कस्नु भयो, अनि त्यति बेला क्ल्याम्प गरेपछि कसलाई क्ल्याम्प गर्छौँ हामी, क्ल्याम्प गर्ने बित्तिकै तपाईँ के गर्न सक्नुहुन्छ इनर स्पिन्डललाई क्ल्याम्प गर्नुहुन्छ, आउटर स्पिन्डललाई क्ल्याम्प गर्नुहुन्छ। अप्पर क्ल्याम्प स्क्रू कस्ने बित्तिकै तपाईको के भइहाल्छ, यो इनर स्पिन्डल चाहिँ के भइहाल्छ, तपाईको इनर स्पिन्डल चाहिँ टाइट भइहाल्छ र इनर स्पिन्डलसँग के छ हाम्रो कनेक्टेड अप्पर प्लेट चाहिँ कनेक्टेड छ। त त्यसको काम त्यो हो है। क्ल्याम्पिङ गर्ने बेलामा तपाईको के हुन्छ, हाम्रो स्पिन्डलले काम गरिरहेको हुन्छ। क्ल्याम्पिङ गर्नुभयो भने मान्नुस् तपाईले के गर्नुभयो अप्पर यो जुन हेर्दै हुनुहुन्छ तपाईले अप्पर क्ल्याम्प स्क्रूलाई तपाईले के गर्नुभयो टाइट गर्नुभयो। त कसलाई टाइट गर्नुहुन्छ, तपाईँ स्पिन्डललाई टाइट गर्नुहुन्छ। अप्पर क्ल्याम्प स्क्रूलाई टाइट गर्नु भनेको तपाईँ इनर स्पिन्डललाई टाइट गर्नुभयो र इनर स्पिन्डल कोसँग कनेक्टेड हुन्छ, हाम्रो अप्पर प्लेटसँग कनेक्टेड हुन्छ है। र त्यस्तै चाहिँ के गर्नुभयो तपाईले लोवर क्ल्याम्प स्क्रूलाई के गर्नुभयो टाइट गर्नुभयो भने तपाईको के हुन्छ, यो आउटर स्पिन्डललाई चाहिँ के गर्नुहुन्छ तपाईँ टाइट गर्नुहुन्छ। जति बेला तपाईले के गर्नुभयो लोवर क्ल्याम्प स्क्रूलाई टाइट गर्नुभयो भनाइको अर्थ तपाईँ आउटर स्पिन्डललाई चाहिँ टाइट गर्नुभयो र आउटर स्पिन्डलमा चाहिँ के हुन्छ कनेक्टेड हुन्छ हाम्रो लोवर प्लेट, त लोवर प्लेट पनि कन्ट्रोल भइहाल्छ। त यो चाहिँ स्पिन्डलको काम हुन्छ। त्यस्तै चाहिँ सेन्ट्रिङ टेलिस्कोपको कुरा गर्दाखेरि सुन्नुस् है, सेन्ट्रिङ टेलिस्कोप यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, यो यसमा चाहिँ प्वाल छ, यसको सहायताबाट तपाईँ के गर्न सक्नुहुन्छ, यसमा लागेको हुन्छ है, यसरी हेर्दाखेरि आइपिस लागेको हुन्छ र यसरी हेर्दाखेरि तपाईको तल चाहिँ भुइँमा सेन्टर पोइन्ट चाहिँ तपाईको चाहिँ लोकेट भइरहेको हुन्छ। कहाँ चाहिँ सेन्टर तपाईको इन्स्ट्रुमेन्ट चाहिँ देखाइरहेछ, अहिले कुन सेन्टरमा छ, कुन पोइन्टमा छ, त्यो कुरा चाहिँ हेर्नलाई तपाईँ यहीँबाट के गर्न सक्नुहुन्छ, यो आइपिस भएर हेरेर तपाईँ के गर्न सक्नुहुन्छ, यो तपाईँको कुन पोइन्टमा कुन बिन्दुमा चाहिँ भर्टिकली चाहिँ हेल्ड भएछ हाम्रो यो इन्स्ट्रुमेन्ट त्यो चाहिँ हेर्न सक्नुहुन्छ, मतलब सेन्ट्रिङ गर्न सक्नुहुन्छ यो टेलिस्कोपबाट। या तपाईँले डाइरेक्ट योबाट पनि गर्न सक्नुहुन्छ प्लम्बबाट, अनि प्लम्बम नभएको बेलामा तपाईले के गर्न सक्नुहुन्छ, यसबाट पनि गर्न सक्नुहुन्छ है। त यो हाम्रो सेन्ट्रिङ टेलिस्कोपको काम त्यो हो, सेन्ट्रिङ गर्नका लागि त्यसको युज गरिरहेको हुन्छु। अब चाहिँ कुरा गरौँ एलिडेड एसेम्ब्लीको टपमोस्ट एसेम्ब्लीको कुरा गरौँ। अब भर्टिकल सर्किलको, भर्टिकल सर्किल हेर्न सक्नुहुन्छ तपाईँ, यो भर्टिकल सर्किल, यो भर्टिकल सर्किल जुन हेर्नु भइरहेछ यसको काम के हो, यसको भित्रमा पनि के हुन्छ हाम्रो के हुन्छ, दुईवटा स्केल चाहिँ लागेको हुन्छ, एउटा भर्नियर स्केल र एउटा मेन स्केल लागेको हुन्छ। सुन्नुस् है, यो जुन हेर्नु भइरहेछ तपाईले सर्किल, यो सर्किलमा के हुन्छ, दुईवटा स्केल चाहिँ लागेको हुन्छ भित्र, एउटा भर्नियर स्केल र एउटा मेन स्केल। र त्यो भर्नियर स्केल र मेन स्केललाई के गरिएको हुन्छ, हाम्रो इन्क्लुड गरिएको हुन्छ भर्टिकल सर्किलमा। त त्यो चाहिँ त्यसमा चाहिँ राख्नका लागि यो चाहिँ प्रोभाइड गरिएको छ। त्यस्तै चाहिँ टेलिस्कोपको कुरा गर्दाखेरि सुन्नुस् है, यो टेलिस्कोप जुन हेर्दै हुनुहुन्छ तपाईले, यो टेलिस्कोप जुन हेर्दै हुनुहुन्छ तपाईले के गर्नुहुन्छ, कुनै पनि टार्गेटलाई हेर्नुभयो, के गर्नुहुन्छ तपाईँ यहाँबाट फोकसिङ गर्नुहुन्छ, यो टेलिस्कोप भएर हेर्न सक्नुहुन्छ। त यसको काम के हो, हाम्रो फोकसिङ गर्नका निम्ति, टार्गेटलाई फोकसिङ गर्नका निम्ति हामी यसको चाहिँ प्रयोग गर्छौँ। यसबाट तपाईँ के गर्न सक्नुहुन्छ, साइट गर्न सक्नुहुन्छ टार्गेटलाई यसको सहायताबाट है। त त्यो हुन्छ। यसमा चाहिँ के हुन्छ, हाम्रो आइपिस लागेको हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ आइपिस लागेको हुन्छ, यहाँ अब्जेक्टिभ ग्लास लागेको हुन्छ र यसको सहायताबाट तपाईँ के गर्न सक्नुहुन्छ, टाढाको अब्जेक्टलाई पनि के गर्न सक्नुहुन्छ, टार्गेटलाई
कन्साइड गर्न सक्नुहुन्छ, टार्गेट गर्न सक्नुहुन्छ, बाइसेक्ट गर्न सक्नुहुन्छ। त यो हाम्रो टेलिस्कोपको काम हो। अब चाहिँ कुरा गरौँ अल्टिट्युड बबलको। अल्टिट्युड बबल हेर्न सक्नुहुन्छ तपाईले यहाँ भर्टिकल सर्किलसँग के हुन्छ हाम्रो यो अल्टिट्युड बबल कनेक्टेड हुन्छ। भर्टिकल सर्किलसँग के हुन्छ हाम्रो अल्टिट्युड बबल कनेक्टेड हुन्छ र तपाईको यो भर्टिकल सर्किलमा जुन भर्नियर स्केल लागेछ, भर्नियर स्केल एक्ज्याक्ट होरिजन्टल हो कि होइन, जिरोमा छ कि छैन, त्यो कुरा चाहिँ के गरिरहेको हुन्छ हाम्रो यो ट्युबले चाहिँ लेभल चाहिँ सो गरिरहेको हुन्छ। यसमा चाहिँ के हुन्छ बबल लागेको हुन्छ र यो तपाईको सेन्टरमा नभएसम्म तपाई के गर्न सक्नुहुन्छ, बुझिहाल्नु सक्नुहुन्छ कि हाम्रो जुन भर्नियर स्केल छ त्यो जिरोमा छैन। अनि त्यो यहाँ चाहिँ सेन्टरमा बबल आइसकेपछि तपाईले बल्ल बुझ्न सक्नुहुन्छ ए अब चाहिँ मेरो भर्नियर स्केल जुन यसमा लागेको छ त्यो हाम्रो केमा आइसक्यो, त्यो एकदम होरिजन्टलमा आइसकेको छ। त्यो कुरा चाहिँ जनाउनलाई के गरिएको हुन्छ, अल्टिट्युड बबल लगाइएको हुन्छ है। त्यसको काम त्यो हो। त्यसपछि चाहिँ कुरा गरौँ भर्टिकल सर्किल क्ल्याम्प स्क्रूको है। भर्टिकल सर्किल हो र यसको भित्रमा चाहिँ के लागेको छ हाम्रो मेन स्केल र भर्नियर स्केल। त मेन स्केल भर्नियर स्केलको कुरा गरिरहेको छैन मैले है। यो भर्टिकल सर्किलमा लागेको मेन स्केल कोसँग कनेक्टेड हुन्छ, हाम्रो टेलिस्कोपसँग कनेक्टेड हुन्छ है। सुन्नुस् ध्यानपूर्वक, भर्टिकल सर्किलमा लागेको मेन स्केल कोसँग कनेक्टेड हुन्छ, हाम्रो टेलिस्कोपसँग कनेक्टेड हुन्छ र टेलिस्कोप चाहिँ कनेक्टेड हुन्छ यो आर्मसँग, जसलाई के भनेको छु मैले आर्म अफ द भर्टिकल सर्किल। यो आर्म हेर्दै हुनुहुन्छ तपाईले, यो आर्म यहाँ हेर्न सक्नुहुन्छ, यो आर्म अफ द भर्टिकल सर्किल र त्यसलाई चाहिँ क्ल्याम्प गर्नलाई यसरी तपाईले हेर्न सक्नुहुन्छ, यो हेर्न सक्नुहुन्छ है। क्ल्याम्पिङ भर्टिकल सर्किल क्ल्याम्पिङ स्क्रूको कुरा गर्दाखेरि यो जुन छ टेलिस्कोपलाई के गर्नुभयो या भर्टिकल सर्किललाई कन्ट्रोल, भर्टिकल सर्किलमा तपाईको के लागेको छ मेन स्केल लागेको छ। त मेन स्केल या टेलिस्कोपलाई के गर्न सक्छौं हामी, क्ल्याम्प गर्न सक्छौं है। क्ल्याम्प गर्नलाई यो क्ल्याम्पिङ स्क्रू, क्ल्याम्पिङ गर्नका लागि यो क्ल्याम्पिङ स्क्रू दिएछ है। यो टाइट गर्नलाई टेलिस्कोपलाई यो प्रोभाइड गरिएको हुन्छ, यसको काम त्यो हो। अनि त्यसपछि चाहिँ कुरा गरौँ भर्नियर आर्म है। भर्नियर आर्मको कुरा गर्दाखेरि भर्नियर आर्म हेर्न सक्नुहुन्छ, यो यतातिर जुन प्रोभाइड गर्यो यहाँ हेर्नु, यो भनेको हाम्रो के हो आर्म अफ द भर्टिकल सर्किल। दुईवटा आर्म छ है, आर्म अफ द भर्टिकल सर्किल यहाँ हेर्न सक्नुहुन्छ, आर्म अफ द भर्टिकल सर्किल जहाँ चाहिँ के हुन्छ हाम्रो यो क्ल्याम्पिङ स्क्रू लागेको हुन्छ। र तपाईले अर्को हेर्न सक्नुहुन्छ यहाँ यो हेर्न सक्नुहुन्छ, यो हेर्न सक्नुहुन्छ, यो आर्म भनेको भर्नियर आर्म हो है। यो आर्म जुन हेर्दै हुन्छ तपाईले, यो आर्म भनेको भर्नियर आर्म र जसलाई के गरिएको हुन्छ हाम्रो भर्नियरसँग चाहिँ कनेक्टेड हुन्छ। यो के हाम्रो यो जुन हेर्दै हुन्छ भर्नियर आर्म कोसँग कनेक्टेड हुन्छ, हाम्रो भर्नियर स्केलसँग, जसलाई चाहिँ स्लोली मुभ गराउनलाई यहाँ टेन्जेन्ट स्क्रू दिएको छ। यहाँ हेर्न सक्नुहुन्छ भर्नियर आर्मलाई स्लोली मुभ गराउनलाई के गर्न सक्नुहुन्छ, यो स्क्रूलाई नचाहेर तपाई के गर्न सक्नुहुन्छ, यसलाई स्लोली मुभ गराउन सक्नुहुन्छ। यो भयो र त्यस्तै चाहिँ भर्टिकल सर्किल को कुरा भयो। अब आर्म अफ द भर्टिकल सर्किल मैले एकचोटि अझै भनिदिन्छु है। आर्म अफ द भर्टिकल सर्किल जुन हेर्दै हुनुहुन्छ यसलाई पनि के गर्न सक्नुहुन्छ तपाई, स्लोली मुभ गराउनलाई, यसलाई चाहिँ स्लोली मुभ गराउनु भयो भने टेन्जेन्ट स्क्रू हो, यो स्लो मोसन स्क्रू हो। यसलाई चाहिँ तपाईले के गर्नुभयो, नचाउनु भयो भने यो आर्म अफ द भर्टिकल सर्किल, आर्म अफ द भर्टिकल सर्किल कोसँग कनेक्टेड छ, हाम्रो योसँग टेलिस्कोपलाई चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ। त यसरी तपाईले के गर्नुभयो, टेन्जेन्ट स्क्रू चाहिँ नचाउनु भयो है। टेन्जेन्ट स्क्रू भन्नुस् या स्लो मोसन स्क्रू भन्नुस्, यसलाई नचाउनु भयो भने तपाईको के हुन्छ, स्लो मोसनमा चाहिँ के भइरहेको हुन्छ, तपाईको टेलिस्कोप यसरी भर्टिकल एंगल चाहिँ तलमाथि भइरहेको हुन्छ। हेर्न सक्नुहुन्छ तपाई, यसरी भइरहेछ है, यसरी माथि जसरी तपाईले गर्नुभयो र यहाँ स्प्रिङ लागेको हुन्छ। स्प्रिङले चाहिँ के गरिरहेको हुन्छ, यो आर्मलाई ठेलिराखेको हुन्छ, यतातिरको आर्मलाई पनि ठेलिराखेको हुन्छ। यो आर्म, यो स्प्रिङ, एउटा यो स्प्रिङ। त यो हो हाम्रो आर्म अफ द भर्टिकल सर्किल। आर्म भर्नियर आर्म पनि बुझिसक्नुभयो, आर्म अफ द भर्टिकल सर्किल पनि बुझिसक्नुभयो, त्यस्तै चाहिँ टेन्जेन्ट स्क्रू पनि बुझिसक्नुभयो। यो दुईवटा टेन्जेन्ट स्क्रू है, एउटा यो र एउटा यो टेन्जेन्ट स्क्रू, त्यसको चाहिँ काम पनि भनिदिएँ मैले। अब कुरा गरौँ फोक्सिङ स्क्रूको। यो जुन हेर्दै हुनुहुन्छ तपाईले फोक्सिङ स्क्रू, यो जुन हेर्दै हुनुहुन्छ तपाईले कुनै टार्गेटलाई हेर्नुभयो अनि हेर्दाखेरि कति टाढा छ, टाढा भएपछि तपाईले के गर्नुपर्छ, यसबाट फोकस गर्नुपर्छ। त यो फोक्सिङ गर्नमा के हुन्छ, मद्दत गर्छ। के गर्छ, यो फोक्सिङ गर्ने काम हो यसको फोक्सिङ स्क्रूको। यो बुझिसकेपछि अब बुझौ एडजस्टिङ मिरर। एडजस्टिङ मिरर हेर्न सक्नुहुन्छ यहाँ, यो जुन मिरर लागेको छ यो मिरर भनेको एडजस्टिङ मिरर हो। अब मान्नुस् इन्जिनियर साहबको हाइट चाहिँ सानो भइसक्यो, पुड्के चाहिँ हाम्रो इन्जिनियर साहब हुनुहुन्छ, अनि त्यति बेला तपाईलाई माथि यसरी चाहिँ हेर्न चाहिँ मिल्दैन
किनभने सानो हुन्छ, सानो भएपछि यसरी अब लेभल ट्युब यहाँ छ हाम्रो अल्टिट्युड बबल यहाँ छ। अब यो अल्टिट्युड बबललाई लेभल गर्नु पर्यो अनि त्यति बेला कसरी गर्ने उहाँलाई पनि त गर्नु पर्यो। त अनि त्यति बेला के गर्नुपर्छ, यही चाहिँ मिररबाट हेर्न सक्नुहुन्छ, यहाँ मिरर लागेको छ, यहाँबाट हेर्न सक्नुहुन्छ तलैबाट कि के हाम्रो चाहिँ यो अल्टिट्युड बबलको चाहिँ सेन्टरमा छ कि छैन यो बबल हेर्न सक्नुहुन्छ। त यो यसको काम के हो, त्यसलाई चाहिँ सेन्टरमा छ कि छैन यो अल्टिट्युड बबल सेन्टरमा छ कि छैन त्यो हेर्नलाई के गर्न सक्नुहुन्छ, फुचे हाइटका इन्जिनियरहरूलाई काममा आइरहेको हुन्छ यो के एडजस्टिङ मिरर। त्यस्तै चाहिँ लेन्सेज एन्ड विन्डोज तपाईले के पढ्नुभयो, यसमा पनि होरिजन्टल सर्किल एसेम्ब्लीमा पनि पढ्नुभयो तपाईले लेन्सेज एन्ड विन्डोज, ए विन्डोज र बी विन्डोज। त्यस्तै चाहिँ ए विन्डोजलाई फोकसिङ गर्नका लागि यो लेन्स दिएको थियो, बी विन्डोजलाई पनि फोकसिङ गर्नलाई लेन्स दिएको हुन्छ। त्यस्तै चाहिँ के छ हाम्रो एलइडी एसेम्ब्लीमा पनि लेन्स र विन्डोज छ। यहाँ हेर्न सक्नुहुन्छ यो भर्टिकल सर्किल हो र भर्टिकल सर्किलमा के छ दुईवटा विन्डोज छ, एउटा सी विन्डोज र एउटा डी विन्डोज। तपाईले पढ्नुभयो तल के ए विन्डोज र बी विन्डोज र यहाँ के छ सी विन्डोज र डी विन्डोज। सी र डी विन्डोजमा भएको रिडिङ पढ्नलाई पनि दिएको छ, दुईवटा चाहिँ लेन्स दिएको छ है। किनभने यसमा पनि के हुन्छ ग्रेजुएसन चाहिँ यसमा भएको स्केलको ग्रेजुएसन पनि त्यस्तै हुन्छ, ठ्याक्कै एकदमै सानो सानो ग्रेजुएसन हुन्छ, खाली आँखाले चाहिँ हेर्न सकिँदैन। त्यही भएर के गरिन्छ यसलाई चाहिँ जुम आउट गरेर हेर्नलाई यहाँ पनि त्यो कुरा दिएको हुन्छ। त यसको काम के हो, हाम्रो यो विन्डोजको काम के हो, यसमा भएको रिडिङ पढ्नलाई चाहिँ विन्डोज दिएको छ र विन्डोजमा भएर चाहिँ जुन हम रिडिङ पढ्छौँ त्यो रिडिङ चाहिँ सानो भएको कारणले त्यसलाई चाहिँ के गर्न सक्छौँ हामी यसबाट चाहिँ जुम आउट गरेर पढ्नका निम्ति यो लेन्स दिएको हुन्छ है। त यसको काम त्यो हो। अहिले तपाईले डिटेलमा बुझ्नुभयो कुन कुन पार्टको के काम छ। बुझ्नमा आएछ भने भिडियोलाई लाइक गर्नुस् है र च्यानललाई सब्स्क्राइब गरेर राख्नुस्। यस्तै भिडियो पावरफुल भिडियो तपाईलाई चाहिँ मिल्छ है। हस्, धन्यवाद।